लट्टे भन्छ लट्टे यस्तो हुन्छ र लट्टे खोइ सोल्टी मैले पनि सुरुचोटि हेरेर खाएको So it's day 5 and good morning from कुन गाउँ छ नि मिलिम गाउँ 3 दिन त कसरी बितेको पनि थाहा भएन जस्ट धेरै चाँडो बित्यो जस्तो लाग्यो अब हिजोको दिन त आउँदै जस्ट रमाइलो भयो खाँदै आयौँ सोल्टिरोमा सो ठाउँमा बस्दै बिस्तारै आएको बारपा केट्टा बच्चे केट्टा मैले त्यहाँबाट माथि आउन्जेलसम्म मेरो फोनै याद गरेको थिएन सो 81 राति सुत्ने बेला चाहिँ ठ्याक्क छामेको फोनै छैन सो रात परिसकेको थियो अनि फोन गऱ्यो ट्याक्क यहाँबाट फोन गइरहेको थियो न भेटाउँछ सोल्टी भेटाउँछ भन्दै थियो सोल्टी म जान्छु तिमी होइन म एकजना लिएर जान्छु भनेर 20 गइदियो सोल्टी है आधी घन्टा जस्तोमा होला है भेटायो फोन आधी घन्टा जस्तोमा सोल्टीले फोन भेटाएर ल्याइदिएर भने जङ्गलबाट छक्कै पारिदियो सोल्टीले जे थ्याङ्क यू सोल्टी सो अनि आज चाहिँ अब भर्खर उठ्यौँ हामी 6:30 जति भएको छ सो अब सोल्टीले मलाई यहाँ झर्नातिर कतै यसो मर्निङ वाक जस्तो नि हुन्छ फ्रेस नै हुन्छ सोल्टीको घरको बिरुवाहरू एज यु क्यान सी मिलिम गाउँमा मिलेर बसेका चिया खायो ल अहिले भेट्ने ल अहिले म चाउचाउ लिएर आउँछु है ल सिउ बाई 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 ल के भयो रहेछ यो बच्चामा दुध आएको त्यसले झरेको झन् झरेछ मिलिम गाउँ ठुलै छ एकछिन गेम खेल रहा भिडियो गेम ये सोल्टीले डेन्जर जोडिदिन्छ होला नि अब पानी सुरु भयो त अब लाउने बेला गोरु नरहेछ लगेछ ए यो हो भनेको तिमीले यो डाँडा छ नि सोल्टी यो डाँडामा हराउँछ यो डाँडामा है ठुलो छ नि राउन्ड छ कि जति घुमे नि त्यही जस्तो लाग्छ कि ठाउँ अनि यसको पछाडिबाट यहाँ माथि पुग्यो भने त उता हिमाल मजाले देखियो नि है सो हाम्रो गन्तव्य चाहिँ यो बिचको यो खोज यो लाइनमा यो झर्ना छ यसमा यहाँ पुग्नु आँटेको धेरै टाढा छ नेक्स्ट टाढा हो ठ्याक्कै केही मिठा बात गर कान्छा यो बिचको यो रुख र यो रुखको बिचको त्यो काल धर्का त्यही हो झर्ना हैन सो विल बी देयर इन कति आवर कान्छा सोल्टी 2 घण्टामा त पुगिन्छ होला हैन लाग्दैन 2 घण्टा 1 घण्टामा आउने गाडी हुन्छ ए हत्ती दिने ए कालीझरी यतै भेट्ने नि के नि गुदेली नै गुदेली नै ए
आधी बाटो आइपुग्यो ठिकै छ त ए खोला गएको छु खोला पुरो ए बर्खामा त देखि नसक्नु हुन्छ ए डेन्जर भिरहरू त्यसो देखाइदिन लाग्यो त बर्खामा हो बदनाम झर्छ ए अब ओह्रालो झर्नु पर्छ ए ओह्रालै ओह्रालो हो को चढा खानै नपाइ ल्याइदिइराखेको सोल्टी Guys, check this out, eh? डेन्जरीको फ्याल्ने के यो डाँडै डाँडै सबै चट्टानै चट्टान यो ब्लक भएर क्या आवाज त्यस्तो भएको छ नि त दामी भइरहेछ मर्निङ हाइक कान्छाले मलाई एक्लै छोडिदियो कान्छा bishu my god भनेको कान्छा छोडी नाम के यो नाम त खासै थाहा भन्नु मलाई उर्गे छाडा भन्छ भन्नु ए पौडी खेल्ने ठाउँ हो नि पहिला We're off to next Zharna. This one is beautiful. माथि हेऱ्यो भने त चक्रै लाग्ने रहेछ है माथि हेरेर मुनि हेऱ्यो भने त कसरी झार्थ्यो लगे है के रहेछ छोडी घाँस ए त्यहाँबाट त्यतिबाट है धेरै मान्छे मरिसकेको छ नि हो र त्यो माथिबाट खसेर घाँस काट्दा काट्दै घाँस काट्दा कोही यस्तो धेरै राख्छ चलाउनु त्यो गुरुङ फिल्म छ नि एउटा कान्छा के अरे के भन्छ नि त्यो त नाम घाँस काट्दै त्यस्तैमै झर्छ क्या तर टत्ति माथि हेरिरह्यो भने त मुनि हेऱ्यो भने त भुइँमा झुक्किने चक्करै लाग्ने रहेछ भने माथि हेरिरह्यो दामी रहेछ दामी लभ डिट उत्रै छ नि सोल्टी उत्रै छ नि यो सानो हो र ए यो त पानी पर्ने सिजनमा त भयङ्कर हुन्छ यो ठाउँ त त्यसको पेट नदेखाउने यस्तो सिस्नु यसो काँडा र हात छुइसक्यो सिस्नुले पोलिदिरहेछ सल्ली यही काँडाको होइन त मुनि जरा चाहिँ हो पानी आउने पेट सफा गर्ने भने होइन ए चबाइदिने
यो चाहिँ पेट सफा गर्छ अरे एकदम दामी हुन्छ अरे होइन यो काँडाको मुनिको यस्तो काँडाको मुनिको रुट एज यु क्यान सी यो रुखहरू यो ठुल्ठुलो ढुङ्गाहरू सबै पहिरो झर्या रहेछ होइन त्यो अलिकति झर्नाको सुन्दरतालाई अलिकति तयस नयस बनाइदिएको छ यत्रो रुख आमा यत्रो ढुङ्गाहरू